नमस्कार। साताभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार, रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम द वर्ल्ड दिस विकमा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधिभित्र र सो परिधि बाहिर भएका विशेष गतिविधिहरूलाई समेट्ने गरेका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम द वर्ल्ड दिस विकको यो श्रृङ्खलामा हामीसँग आजको कार्यक्रममा विश्व समाचार अन्तर्गत पूर्वी चीनमा गएको भूकम्प, पाकिस्तानमा भएको रेल दुर्घटना, गर्मीका कारण दक्षिण कोरियाको मत्स्य पालनमा परेको असर, कम्बोडियामा हुन माने प्रधानमन्त्रीमा सिफारिस र इक्वेडरमा सङ्कटकाल घोषणा लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रममा हामीसँग विश्व विशेष अन्तर्गत पश्चिमी अफ्रिकी देश नाइजरमा भएको कुका बारेमा जानकारी दिनेछौँ। यस्तै आजको कार्यक्रमको लिडर अफ द विकमा हामी पश्चिमी अफ्रिकी देश बुर्किना फासोका अन्तरिम राष्ट्रपति इब्राहिम ट्राओरेको बारेमा जानकारी दिनेछौँ र आजको कार्यक्रममा हामीसँग सदाझैँ अद्भुत चीनको रोचक प्रसङ्गहरू पनि रहेका छन्। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट। रुस र युक्रेनबीच जारी द्वन्द्व रोक्नका लागि मध्यस्थ भूमिका खेलिरहेको टर्कीले विश्वलाई अगस्त महिनामा सुखद समाचार दिने जनाएको छ। टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले इस्तानबुलमा शुक्रबारको प्रार्थनापछि पत्रकारहरूसँग कुरा गर्दै आगामी अगस्तमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको टर्की भ्रमण हुन सक्ने बताउनु भएको हो। राष्ट्रपति पुटिनको टर्की भ्रमणको मिति नतोकिएको भए पनि अगस्त महिनाभित्र हुन सक्ने बताउनु भयो। गएको बुधबार राष्ट्रपति पुटिनले राष्ट्रपति एर्दोगानसँग टेलिफोन वार्ता गर्दै भ्रमण गर्ने बताउनु भएको थियो। टेलिफोनमा एर्दोगानले पुटिनलाई ब्ल्याक सी अनाज सम्झौता अनुसारको काम पुनः सुरु गर्न आग्रह गरेको बताउनु भयो। युक्रेन र रुस बीचको तनाव कम गर्न टर्कीको मध्यस्थकर्ताको भूमिका अद्वितीय रहेको भन्दै अन्तर्राष्ट्रिय रूपमा प्रशंसा गरिएको छ। टर्कीले कीव र मस्कोलाई वार्ता मार्फत युद्ध अन्त्य गर्न निरन्तर आह्वान पनि गरिरहेको छ। टर्कीले कीव र मस्कोलाई वार्ता मार्फत युद्ध गर्न निरन्तर आह्वान पनि गरिरहेको छ। संवाददाताहरूसँग कुरा गर्दै राष्ट्रपति एर्दोगानले ब्ल्याक सी करिडोर खोल्न सके भोकमरीबाट पीडित अफ्रिकन देशले खानेकुरा पाउने कुरा पुटिनलाई टेलिफोन संवादमा भनेको उल्लेख गर्नुभयो। टर्कीले अफ्रिकी देशहरूसँगको सकारात्मक सम्बन्ध कायम राख्न काम गरिरहेको छ। राष्ट्रपति एर्दोगानले भन्नुभयो, युरोपेली देशहरूको परम्परागत रूपमा औपनिवेशिक दृष्टिकोणको विपरीत टर्कीले लामो समयदेखि अफ्रिकी देशहरूसँगको आफ्नो सम्बन्धलाई मजबुत बनाउँदै लगेको छ। पूर्वी चीनको स्यान्तोङ प्रान्तमा स्थानीय समयअनुसार आइतबार बिहान 2:33 जाँदा 5.5 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पका कारण 24 जना घाइते भएको बताइएको थियो। भूकम्पका कारण 74 वटा घरमा क्षति पुगेको छ भने भूकम्प पश्चात पियुआनमा 52 वटा पराकम्पन आएको बताइएको थियो। यातायात, सञ्चार र विद्युत प्रवाह सामान्य रहेको र तेल र ग्यासको पाइपलाइनबाट चुहावट नभएको आपतकालीन प्रतिक्रियाको प्रान्तीय ब्युरोले जनाएको थियो। स्यान्तोङको देच्याउ शहरको पियुआन काउन्टीको सो भूकम्प गएको चिनिया भूकम्प सञ्जाल केन्द्र सीईएनसीले जनाएको हो। सीईएनसीका अनुसार भूकम्पको एपिसेन्टर 37.61 डिग्री उत्तरीय अक्षांश र 116.34 डिग्री पूर्वी देशान्तरमा 10 किलोमिटर गहिराइमा रहेको थियो। आइतबार बिहानै पियुआन काउन्टीमा स्थानीय समयअनुसार बिहान 3:02 जाँदा 9 किलोमिटर गहिराइमा अर्को 3 म्याग्निच्युडको दोस्रो भूकम्प पनि गएको सीएनसीले जनाएको थियो। स्थानीय अधिकारीहरूले तुरुन्तै आपतकालीन योजना र उद्धार केन्द्रहरू गठन गर्नुका साथै 16 वटा अग्नि नियन्त्रकको व्यवस्था गरेका छन्। एपिसेन्टर रहेको क्षेत्रमा उद्धार र राहत कार्यका लागि 93 जना उद्धारकर्मीहरू खटाइएका थिए। पियुआन देच्याउ शहरको मध्यभाग रहेको छ, जसको जनसङ्ख्या 42,000 छ। पियुआनमा चीनको आपतकालीन उद्धारको 4औं श्रेणीको उद्धार कार्य सुरु गरिएको थियो। सोमबार मोरक्कोमा मिनी बस दुर्घटना हुँदा 24 जनाको मृत्यु भएको छ। मोरक्कोको डेमनेट शहरमा गुडिरहेको मिनी बस अनियन्त्रित भई सडकमा पल्टिँदा 24 जनाको मृत्यु भएको हो। अन्य भने केही घाइते भएका छन्। मृत्यु हुनेमा अधिकांश वृद्ध रहेका थिए। दुर्घटनाका कारण मिनी बस क्षत विक्षत भएको थियो। दुर्घटनामा ज्यान गुमाएका परिवारलाई उचित राहत दिने घोषणा गरिएको छ। सडक संरचना कमजोर भएका कारण मोरक्कोमा पटक पटक सडक दुर्घटना हुने गरेको छ। यसअघि गत मार्च महिनामा भएको मिनी बस दुर्घटनामा 11 जनाको मृत्यु भएको थियो।
सोमबार पाकिस्तानको सिन्ध प्रान्तमा रेल दुर्घटना हुँदा कम्तीमा 30 जनाको मृत्यु हुँदा 100 जनाभन्दा धेरै घाइते भएका छन्। 45 किलोमिटर प्रति घण्टाको सामान्य गतिमा गुडिरहेको हजारा एक्सप्रेस रेलका 8वटा डिब्बा लिकबाट बाहिर गएकोले दुर्घटना भएको थियो। पाकिस्तानका रेल मन्त्री साद रफिकले 30 जनाको शव भेटिएको र अरूको उद्धार तथा उपचार भइरहेको जानकारी दिनुभएको थियो। रेलमा झण्डै 1000 जना यात्रु सवार थिए। सरकारले नवाब शहर र नजिकैको सिन्ध जिल्लाका अस्पतालहरूमा सङ्कटकाल घोषणा गरेको थियो। दुर्घटनामा कम्तीमा 100 जना घाइते भएको बताइएको छ। कराचीबाट करिब 275 किलोमिटर टाढा सहारा रेलवे स्टेसन नजिकै रेल दुर्घटना भएको हो। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पतालमा लगिएको थियो। पाकिस्तानका रेल मन्त्री साद रफिकले प्रारम्भिक अनुसन्धानले रेल सामान्य गतिमा कुडिरहेको देखाएको र के कारणले दुर्घटना भएको हो भन्ने कुरा पत्ता लगाउन प्रयास भइरहेको बताउनु भएको थियो। रेलका 8वटा डिब्बा ट्र्याकबाट खसेका थिए। रेल कराचीबाट एबाटाबादतर्फ गइरहेको BBC हिन्दीले जनाएको छ। चर्को घामका कारण दक्षिण कोरियाको केही सामुद्रिक क्षेत्रमा पानीको तापक्रममा अत्यधिक वृद्धि हुँदा देशको मत्स्य पालन उद्योगमा क्षति पुग्दा पर्यावरणीय वातावरणमा पनि असर पुगेको छ। अत्यधिक गर्मीको मौसमलाई मध्यनजर गर्दै दक्षिणी कोरियाली सरकारले सामुद्रिक पानीको उच्च तापक्रमको लागि उच्च तहको चेतावनी जारी गरेको छ। समुद्री खानाको केन्द्र मानिने जेजु शहरमा समुद्री खानाको आपूर्ति र बिक्री घट्दा यसको मूल्यमा भने वृद्धि भएको छ। स्थानीय बासिन्दामा लोकप्रिय रहेको कटलेस स्क्विड र माकेरेल प्रजातिका माछाको मूल्य भत्तै बढेको छ। बिहिबार एउटा कटलेस माछा 4931 ओन अर्थात् $3.78 बिक्री भएको छ, जुन अघिल्लो वर्षको यही समयको भन्दा 30% बढी भएको आधिकारिक तथ्याङ्कले देखाएको छ। यसरी मूल्यवृद्धि हुनुको मुख्य कारण सामुद्रिक पानीको उच्च तापक्रमका कारण कम समुद्री खाना उत्पादन हुनु रहेको छ। धेरैजसो देशमा जेजु आइल्यान्डमा नै कटलेस माछा निर्यात हुने गर्दछ। यस प्रजातिको माछाका लागि 23 डिग्री सेल्सियस पानीको तापक्रम उपयुक्त मानिन्छ। जेजु आइल्यान्डमा यो तापक्रम ठ्याक्कै मिल्ने गर्दथ्यो, तर यही शुक्रबार यस आइल्यान्ड आसपासको क्षेत्रमा पानीको तापक्रम 28.4 डिग्री पुगेको छ। कटलेस माछा मात्रै नभई तातो मौसमका जेजु आइल्यान्डका कारण 1,50,000 फ्लाउडर मरेपछि किसानहरू ठूलो नोक्सानी बेहोर्न बाध्य बनेका छन्। देशमा हुने खपतको 70% उत्पादन गर्ने गेउङसाङ नाम डो प्रान्तमा पनि ठूलो संख्यामा मृत्यु भएको बताइएको छ। गर्मीबाट बच्न धेरै फार्महरूमा कालो रङको पर्दा लगाइएको छ। तातो तापक्रमले दक्षिण कोरियाको पर्यावरणीय वातावरणको विनाश गरेको छ। राजधानी सियोलका 2 करोड नागरिकका लागि खानेपानीको मुख्य स्रोतको रूपमा रहेको स्योयाङ तालमा 50 वर्षपछि हरियो काई देखिन थालेको छ। काईका कारण पनि ताल गनाउनुको साथै हरियो पनि देखिएको छ। कम्बोडियाका राजा नोरोडम सिहामुनीले हुन मानेतलाई देशको नयाँ प्रधानमन्त्रीमा नियुक्त गर्नु भएको छ। प्रधानमन्त्री सामदेश टेचो हुन सेनले पदबाट राजीनामा दिएपछि उहाँको स्थानमा उहाँका छोरा हुन मानेतलाई नयाँ प्रधानमन्त्रीमा नियुक्ति गरिएको हो। हुन सेनको आग्रहमा 45 वर्षीय मानेतलाई प्रधानमन्त्री बनाउने शाही आदेशमा राजा सिहामुनीले हस्ताक्षर गर्नु भएको हो। तर प्रधानमन्त्री बन्नका लागि हुन मानेत र उहाँको नयाँ मन्त्री परिषद सदस्यहरूले अगस्त 22 मा तय भएको राष्ट्रिय सभा बैठकमा विश्वासको मत पाउनुपर्ने हुन्छ। मानेतले सोही दिन शपथ लिने आकलन गरिएको छ। नवनियुक्त प्रधानमन्त्री हुन मानेत CPP को स्थायी कमिटी सदस्य र शाही कम्बोडियन सशस्त्र बलको उपकमान्डर हुनुहुन्छ। हुनसेनको नेतृत्वको कम्बोडियन पिपुल्स पार्टी CPP ले यही जुलाई 23 मा सम्पन्न भएको आम निर्वाचनमा ऐतिहासिक जित हात पारेको थियो। CPP ले 125 सिटको राष्ट्रिय सभामा 120 सिट जितेको थियो। 38 वर्षसम्म कम्बोडियाको प्रधानमन्त्रीको पद सम्हाल्नु भएका हुन सेनले 26 जुलाईमा पदबाट राजीनामा दिँदै आफ्नो ठाउँमा जेठो छोरा हुन मानेतलाई शक्ति दिने घोषणा गर्नु भएको थियो। यद्यपि 71 वर्षीय सेनले आफू CPP को अध्यक्ष रहने र अर्को वर्षको फेब्रुअरी 25 तारिकमा हुने सिनेट निर्वाचनको सिनेटको अध्यक्ष हुने बताउनु भएको छ। राष्ट्रपति पदका उम्मेद्वार फर्नान्डो विलास विसेन्सियोको गोली हानी हत्या भएपछि इक्वेडरका राष्ट्रपति गुइलेर्मो लासोले देशभर 60 दिनका लागि सङ्कटकालको घोषणा गर्नु भएको छ। राष्ट्रको सशस्त्र बललाई नागरिकको सुरक्षा, देशको शान्ति र अगस्त 20 को स्वतन्त्र र लोकतान्त्रिक निर्वाचनको ग्यारेन्टी गर्न देशभर परिचालन गरिएको राष्ट्रपति लासोले युट्युबबाट प्रसारण गरिएको सम्बोधनमा भन्नु भएको छ। 10 दिनपछि हुन लागेको राष्ट्रपतीय निर्वाचनमा भ्रष्टाचार र अपराधिक
गिरोह विरुद्ध अभियान चलाउँदै आएका पूर्व पत्रकार बिल्ला भिसेन्सियोको बिहिबार पुइठोमा भएको चुनावी र्यालीमा गोली हाने हत्या गरिएको थियो। उहाँको चुनावी प्रचार टोलीका एक सदस्यले स्थानीय सञ्चार माध्यमलाई बताए अनुसार कारमा चढिरहेका 59 वर्षीय बिल्ला भिसेन्सियोलाई उहाँको टाउकोमा 3 गोली प्रहार गरिएको थियो। राष्ट्रिय सभाका सदस्य बिल्ला भिसेन्सियो इक्वेडरमा संगठित अपराध र सरकारी अधिकारीहरू बीचको सम्बन्धबारे बोल्ने थोरै उम्मेद्वारहरूमध्ये एक हुनुहुन्थ्यो। ल्याटिन अमेरिकामा सामान्यतया सुरक्षित र स्थिर देशका रूपमा चिनिएको इक्वेडरमा हालैका दिनमा हिंसा र अपराधमा भर्खरको वृद्धि भएको छ। अपराधिक गतिविधि वृद्धिको मुख्य कारण लागु औषध तस्करी बनेको छ। बिल्ला भिसेन्सियोलाई गोली प्रहार भएपछि सुरक्षाकर्मीले जवाफी कारवाही गरेको थियो। त्यस क्रममा 2 प्रहरी अधिकारी सहित अन्य 9 जना घाइते भएका छन्। छापा मारेर हत्यामा संलग्न 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। भ्रष्टाचार नियन्त्रण र वातावरणीय विनाश कम गर्नुपर्ने मुद्दालाई प्राथमिकताका साथ उठाउँदै आउनुभएका पूर्व पत्रकार बिल्ला भिसेन्सियोलाई लागु औषध तस्करी गर्ने एक गिरोहले हालै ज्यान मार्ने धम्की दिएको थियो। विश्वमा साताभर भएका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात अब भने कार्यक्रममा जानकारी अफ्रिकी राष्ट्र सुडानको। सुडानमा जारी सशस्त्र युद्धका कारण स्वास्थ्य सेवा प्रणाली धराशायी बन्दा सुडानमा महामारी फैलिने जोखिम बढेको छ। सुडानी सशस्त्र बल SAF र द्रुत प्रतिक्रिया बल RSF बीचको जारी सशस्त्र युद्ध 100 दिनभन्दा धेरै भइसक्दा पनि जारी रहँदा मानवीय अवस्था झन दयनीय बन्दै गएको छ। अगस्त महिनामा प्रवेश गरेसँगै बर्खायामको सुरुवात हुँदा राजधानी खार्तुममा श्रृङ्खलाबद्ध रूपमा वर्षा हुन थालेको छ। वर्षायामको तातो र चिसो वातावरण लामखुट्टे र अन्य कीटाणुहरूको प्रजननका लागि उपयुक्त हुने हुँदा रोगको संक्रमण फैलिने जोखिम बढ्ने गर्दछ। यसकारण ठूलो संख्यामा संक्रामक रोगहरू फैलिने जोखिम रहेको छ। सुडानको राजधानी खार्तुम, ओमदुर्मान र उत्तरी खार्तुमको ठूलो क्षेत्रमा भयानक वेदान्त जारी छ। यो क्षेत्रका शहरमा आधारभूत सार्वजनिक सेवा प्रणाली पूर्ण रूपमा बन्द छन्। फोहोर सङ्कलन प्रशोधनका साथै सडकको सफाई र कीटाणु नष्ट गर्ने कार्य पनि बन्द छ। द्वन्द्वका कारण राजधानीको ठूलो क्षेत्रको पानी प्रशोधन सुविधामा पनि गम्भीर क्षति पुगेको छ। धेरै शहरमा सुरक्षाका लागि भनेर फोहोर बोक्ने ट्रकहरू प्रवेश गर्न नपाउने र सडकको फोहोर बोकेर उपयुक्त प्रशोधन गर्न पनि नपाइएकोले हाल लामखुट्टेको प्रजननको जोखिम बढेको छ। वर्षायाममा प्रवेश गरेकोले लामखुट्टेको टोकाइले निम्त्याउने संक्रामक रोगहरूले ल्याउने गम्भीर प्रकोप सशस्त्र द्वन्द्वको भन्दा ठूलो हुने सरकारी अधिकारी मोटासिम युसेफ सर्वानीको भनाइ छ। संयुक्त राष्ट्रसङ्घको मानवीय मामिला समन्वय कार्यालयका अनुसार सुडानका 80% भन्दा धेरै हस्पिटलहरू सेवाविहीन भएका छन्। असुरक्षा र औषधिको अभावले गर्दा ठूलो संख्यामा औषधि पसलहरू बन्द भएका छन्। विश्व स्वास्थ्य संगठनले हालसालै मात्रै सुडानको केही भागमा दादुरा र हैजाको संक्रमण फैलिएको बताएको थियो, जसमा 2000 भन्दा बढी दादुराका केसहरू हुँदा 30 जनाको ज्यान गएको थियो। सुडानको यो प्रसङ्गपछि अब भने कार्यक्रम द वर्ल्ड दिस विकमा पालो भएको छ विश्व विशेषको र आजको विश्व विशेषमा हामी चर्चा गर्छौं पश्चिमी अफ्रिकी राष्ट्र नाइजरमा यही जुलाई 23 भएको सैनिक कुको बारेमा। पश्चिमी अफ्रिकामा रहेको भूपरिवेष्टित राष्ट्र नाइजरमा यही जुलाई 23 सैनिक कु भयो। राष्ट्रपति मोहम्मेद बाजुमलाई उनकै सुरक्षा गार्डले बन्दक बनाएर सत्ता हत्याएपछि यसले सर्वत्र तहल्का ल्यायो। राष्ट्रपतीय सुरक्षा कमान्डर जनरल ओब्डौ रहमाने चियानीले आफूलाई जुन्टाको लिडर घोषित गरेका थिए। कु गरेसँगै नाइजरको सीमा बन्द गरिएको थियो भने सरकारी कार्यालय निष्कासित गरी कर्फ्यूको घोषणा गरिएको थियो। सन् 1960 फ्रान्सको उपनिवेशबाट मुक्त भएपछि नाइजरमा भएको यो 5औं कु हो। सन् 2010 पछिल्लो पटक कु भएको थियो। सन् 2023 जुलाई 23 कु हुनु पहिले पनि नाइजरमा कुको प्रयास सन् 2021 भएको थियो। नाइजरमा लोकतान्त्रिक पद्धतिबाट चुनिएका पहिलो राष्ट्रपति हुन् मोहम्मेद बाजुम। उनको राष्ट्रपतीय कार्यकाल सुरु हुनुभन्दा 2 दिन पहिले पनि सैनिकहरूले कुको प्रयास गरेका थिए, तर यो पूरा भने भएन। पश्चिम अफ्रिकाको यो क्षेत्रमा सन् 2021 धेरै कुहरू भए। सन् 2021 सेप्टेम्बर 5 गिनिया, सन् 2021 मे 24 माली, सन् 2021 अक्टोबर 25 सुडान र सन् 2021 जनवरी 23 र सेप्टेम्बर 30 गरी 2 पटक बुर्किना फासोमा सैनिक कु भए, जसलाई कु बेल्ट भनेर पनि चिनिएको छ। यसै श्रृङ्खलाको रूपमा नाइजरमा पनि जुलाई 23 भएको कुलाई हेरिएको छ।
यो पटक भएको कुको अन्तर्राष्ट्रिय समाज र पश्चिमी अफ्रिकी क्षेत्रीय संगठन इकोवासले विरोध गरिरहेका छन्। यसलाई उनीहरूले देशमा सैनिकहरूको हस्तक्षेपको रूपमा लिँदै नाइजेरियन संकट 2023 भनेका छन्। संविधान नै विघटन गरी भएको यो कुलाई हटाएर राष्ट्रपति बाजुमलाई रिहा गर्न र पुनः संविधान लागू गर्न सबै तर्फबाट नाइजरमा दबाव बढिरहेको छ। राष्ट्रपति बाजुमले पनि संविधान र जनताको हकमा लडिरहने सामाजिक सञ्जालमा जनाएका थिए। तर सैनिक कु गरेको समूह भने पुरानै स्वरूपमा आउने सोचमा देखिँदैन। चौतर्फी दबाव बढिरहेको नाइजरमाथि इकोवासले विभिन्न विषयमा प्रतिबन्ध लगाएको छ भने सैनिक हस्तक्षेपको पनि चेतावनी दिएको छ। नाइजर इकोवासको सदस्य राष्ट्र हो। यसअघि इकोवासले कु गरेको माली, गिनिया र बुर्किना फासोमा पनि प्रतिबन्ध लगाएको थियो। इकोवासले अफ्रिकी क्षेत्रमा अर्को कु स्वीकार्य नहुने बताएको थियो। यसो भएमा यो मुद्दा अफ्रिकन युनियन र पश्चिमी देशहरूमा लैजाने इकोवासका अध्यक्ष रहेका नाइजेरियाका राष्ट्रपति बोला टिनुबुले बताएका थिए। तर नाइजरमा कु भयो र विभिन्न प्रतिबन्ध नाइजरले खेपिरहेको छ। यता कु गर्नुको कारण देशमा असुरक्षा बढेको जनरल ओब्डौ रहमाने चियानीको भनाइ छ। नाइजरमा आन्तरिक द्वन्द्व जारी छ। अल-कायदा र आइसिससँग सम्बन्ध रहेका सशस्त्र समूह र नाइजर सरकारबीच युद्ध जारी छ। यो कारण देशमा असुरक्षा बढेको जनरल चियानीको भनाइ छ। नाइजरले फ्रान्स र अमेरिकी सैनिकहरूसँग मिलेर प्रतिवाद गरिरहेको छ। तर यो नै देशका लागि खतरा भइरहेको भनी सैनिक कु गरेको जनरल चियानीले बताएका छन्। कुसँगै नाइजरमा फ्रान्स र पश्चिमा देशका नागरिकलाई बाहिरिन र सैनिक पनि हटाउन सूचना जारी भएको थियो र नाइजर छाड्नेहरूको संख्या बढिरहेको छ। नाइजरमा भएको कुको विरोध गरिरहेका इकोवास र अन्य पश्चिमा देशहरूले सैनिक हस्तक्षेप र अन्य धेरै प्रतिबन्धका चेतावनी दिइरहेका छन्। तर यो लडाईँमा नाइजरको साथ कु भएका देशहरू माली र बुर्किना फासोले पनि दिइरहेको जनाएका छन्। यदि इकोवास वा अन्य पश्चिमा देशहरूले नाइजरमा हमला वा कुनै पनि सैन्य गतिविधिहरू गरेमा त्यो यी राष्ट्रहरूमाथिको प्रतिवाद हुने भन्दै द्वन्द्वका लागि पनि आफूहरू तयार रहेको उनीहरूको भनाइ छ। पछिल्लो समय अफ्रिकी देशहरूमा पश्चिमा देशहरू विरुद्धको भावना विकसित भइरहेको छ। अफ्रिकी देशहरूमा विकास नहुनु र गृहयुद्ध चलिरहनुमा युरोपेली देश र अमेरिकाको ठूलो हात रहेको भने आवाज उठिरहेको छ। यही कारणले अमेरिका र युरोपेली समर्थक भएका राष्ट्र प्रमुख हटाएर कु गरेको आंकलन गरिएको छ। कु भएका माली र बुर्किना फासोमा रहेका सबै अमेरिकी र युरोपेली नागरिक र सैनिकहरूलाई हट्न सूचना जारी गरिएको थियो। पछिल्लो समयमा बढिरहेको नाटोको विस्तारका कारण दबावमा परेको रसियाले आफ्नो प्रभाव अफ्रिकामा बढाउन खोजिरहेको छ। अफ्रिकी राष्ट्रमा अमेरिका र युरोपेली राष्ट्रप्रति बढिरहेको रुष्टतालाई रसियाले फाइदाको रूपमा उठाउन खोजेको पनि आंकलन भइरहेको छ। मालीमा कु भएपछि रसियाको भाडाको सैनिक समूह वाग्नरलाई प्रवेश दिएको थियो र अमेरिकी सैनिकलाई बाहिरिन चेतावनी दिएको थियो। यता बुर्किना फासोमा पनि यही क्रम चलिरहेको छ। त्यसैले नाइजरमा पनि रसियाको प्रभाव बढ्ने र वाग्नरको प्रवेश हुने आंकलन गरिएको छ। नाइजरको यो प्रसङ्गपछि अब भने कार्यक्रम द वर्ल्ड दिस विकमा प्रसङ्ग भारतको लोकसेवाले राहुल गान्धीलाई सांसदमा बहाल गरेको छ। गत शुक्रबार मात्रै भारतको सर्वोच्च अदालतले आपराधिक मानहानि मुद्दामा राहुललाई दोषी ठहर गर्ने सुरतको अदालतको फैसलाको बदर गरेपछि उहाँलाई सांसद पदमा बहाली गरिएको हो। सुरत अदालतको आदेशले राहुल गान्धीलाई सांसदबाट हटाएको भारतको लोकसभाले उहाँको सांसद पद पुनः कायम गरेको सूचना निकालेको थियो। उहाँ केरलको वायनाड क्षेत्रमा लोकसेवा सदस्य हुनुहुन्छ। उहाँले सन् 2019मा मोदी थरप्रति गरेको टिप्पणीलाई लिएर बीजेपीका सांसदले सुरतको अदालतमा मुद्दा दर्ता गरेका थिए, जसमा अदालतले उहाँलाई दोषी ठहर गरेको थियो। त्यो फैसलापछि गान्धीले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। लोकसेवाले पद बहाल गरेको सूचना निकाले लगत्तै काङ्ग्रेस आएका कार्यकर्ताले खुसियाली मनाएका छन्। गान्धी लोकसेवा बैठकमा पुग्दा विपक्षी सांसदहरूले उहाँको स्वागत गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। राहुल गान्धीको यो प्रसङ्गपछि अब भने कार्यक्रममा पालो भएको छ लिडर अफ द विकको र आजको कार्यक्रमको लिडर अफ द विकमा हामी अफ्रिकी देश बुर्किना फासोका राष्ट्रपति इब्राहिम ट्राओरेको बारेमा जानकारी गर्नेछौँ। पश्चिम अफ्रिकामा रहेको भूपरिवेष्टित राष्ट्र हो बुर्किना फासो।
सेतो सुनको रूपमा किसानहरूमा चर्चित कपास उत्पादनमा अफ्रिकामा नै सबैभन्दा ठूलो उत्पादक हो बुर्किना फासो। यसका लागि यो चर्चित छ, तर बुर्किना फासोको चर्चा पछिल्लो समय चुलिएको छ। कारण हुन् यहाँका राष्ट्रपति क्याप्टेन इब्राहिम ट्राओरे। 34 वर्षका राष्ट्रपति ट्राओरे हाल शासनमा रहेका संसारका सबैभन्दा कान्छो राष्ट्रपति हुनुहुन्छ। सन् 2022 जनवरी 23 मा भएको सैनिक कुबाट राष्ट्रपति हुनुभएका पाउल हेनरी सान्दाओगो दामिबालाई 8 महिनापछि हटाएर सन् 2022 सेप्टेम्बर 30 मा ट्राओरे बुर्किना फासोको राष्ट्रपति बन्नुभएको हो। ट्राओरेले अन्तरिम राष्ट्रपतिको रूपमा बुर्किना फासोको बागडोर अक्टोबर 6 देखि सम्हाल्नु भएको हो। पूर्व राष्ट्रपति दामिबाले बुर्किना फासो सरकार र इस्लामिक क्रान्तिकारी बीच जारी गृहयुद्धलाई राम्रो ढङ्गबाट सम्हाल्न नसकेको भन्दै ट्राओरेले उहाँलाई हटाएर सत्तामा आउनु भएको हो। सन् 1988 मा बुर्किना फासोको माओहोइन प्रदेशको बोन्डुकुमा जन्मिनुभएका ट्राओरे सन् 2022 मा भएको कुलाई समर्थन जनाउनु भएको थियो। सन् 2009 मा बुर्किना फासोको आर्मीमा भर्ती हुनुभएका ट्राओरेको सेनामा पदोन्नति निकै द्रुत रूपमा भयो। उहाँले बुर्किना फासोको 5औं ठूलो सहर काएको सैनिक प्रमुखको रूपमा सन् 2022 मार्चमा काम गर्नुभएको थियो। उहाँ सन् 2019 मा गठन भएको आतंकवादी विरोधी विशेष सैन्य बल कोब्रासँग पनि आबद्ध रहेको धेरै अन्तर्राष्ट्रिय सञ्चार माध्यममा विवाद पनि रहेको छ। जनवरीमा भएको कुसँग धेरै समर्थकहरू जिहादी विद्रोहीलाई नियन्त्रण गर्न नसकेको भनी असन्तुष्ट रहेका थिए। सो समयमा ट्राओरे र अरू सुरक्षा अधिकारीले सो समयमा शक्तिमा रहेका पाउला हेनरी सान्दागाओ दामिबालाई आफ्नो लक्ष्यमा पुनः विचार गर्न सुझाएका पनि थिए। त्यसो नगरी आफ्नो त्यस लक्ष्यबाट टाढा रहेको र दामिबाको महत्त्वाकांक्षा बढेका कारण फेरि कु गर्नु परेको ट्राओरेले बताउनु भएको थियो। सत्तामा बसेको पाका सैनिक अधिकारीहरूसँग असन्तुष्ट रहेका युवा सैनिकहरूले ट्राओरेको संलग्नता नरहेको भनिएको कोब्राको सहयोगमा पुनः कु गर्यो र सत्ता आफ्नो बनायो। सत्ताको प्रमुख भएपछि ट्राओरेको पद भने क्याप्टेन मात्रै रहेको छ। कुबाट सत्तामा आए पनि ट्राओरेले सन् 2024 को जुलाईमा लोकतान्त्रिक निर्वाचन गराउने वाचा गर्नुभएको छ। फ्रान्सको सहयोगमा त्यहाँ जारी स्थानीय विद्रोह विरुद्ध लडिरहेको बुर्किना फासोमा राष्ट्रपति बनेसँगै ट्राओरेले फ्रान्सको सेनालाई बाहिरिन आदेश दिनुभयो। शक्तिमा आएसँगै अन्तर्राष्ट्रिय साझेदारीका विविध आयामहरूको समर्थन जनाउँदै आफ्नो देशको साझेदारीको परिधि बढाउने र जितको साझेदारी गर्ने उहाँले घोषणा गर्नुभयो। यससँगै उहाँको प्रशासनले मालीमा भएको कुको खुलेरै समर्थन जनायो र गिनियालाई पनि देशमा आमन्त्रण गर्यो। यी सबै देशमा सैनिक शासन रहेको छ। यदि यी देशहरूले संगठन गरे भने यो सबैभन्दा ठूलो सैनिकद्वारा शासित देशहरूको संगठन पनि बन्नेछ। अप्रिलमा विद्रोही सेनाको आक्रमण बढ्न थालेपछि उहाँले सेनाको समर्थन गर्ने जनसङ्ख्याको सामान्य परिचालनको घोषणा गर्नुभयो। ट्राओरेले खुलेरै युरोपेली र अमेरिकीहरूको विरोध र रसियाको समर्थन गरेपछि केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उहाँ रसियाका भाडाका सैनिकहरूको समूह वाग्नरसँग निकै नजिक रहेको पनि विश्लेषण गरेका छन्। केही समय अघि ट्राओरे राजधानी बुर्किना फासोमा आउँदा उहाँलाई नागरिकहरूले खुलेरै स्वागत गरेका थिए। उहाँको नाम लिएर चिच्याइरहेका नागरिकहरूले बुर्किना फासोसँगै रसियाको झण्डा पनि फरफराएका थिए। यही सन् 2023 जुलाई 29 मा रसिया अफ्रिका सम्मेलनमा रसियामै गएर रसियाली राष्ट्रपति भ्लादिमिर पुटिनलाई आफूले रसियाको साथै रहेको जनाएपछि बुर्किना फासोमा रसियाको प्रभावको अनुमान सबैले लगाउन सुरु गरेका छन्। यस्तै ट्राओरेले सन् 1992 देखि बन्द रहेको रसियाली दूतावास खोल्ने निर्णय पनि गर्नुभएको थियो। तर फ्रान्सेली पत्रिका ले मोन्डले सन् 2023 मेमा ट्राओरेले हालसम्म आफ्नै सैनिकको प्रयोग गरी विद्रोहीसँग लडिरहेको र रसियाली वाग्नर समूहको सहयोग नमागेको जनाएको थियो। ट्राओरेलाई बुर्किना फासोका पूर्व राष्ट्रपति क्याप्टेन थोमस इसिडोरे न्योल साङ्कारासँग पनि तुलना गरिएको छ। साङ्काराले पनि सन् 1983 मा कु गरेर 33 वर्षको उमेरमा पहिलो राष्ट्रपति बन्नुभएको थियो। साङ्काराको मृत्यु सन् 1987 अक्टोबरमा हत्याद्वारा भएको थियो। ट्राओरे शक्तिमा आएपछि बुर्किना फासोका नागरिकमा एक उत्साहको प्रभाव भएको छ। युवा सत्तामा आएपछि गरिबी र युद्धको दलदलमा फसेको बुर्किना फासोमा परिवर्तन आउने अनुमान र आशा सबैले गरेका छन्। कान्छो र सम्भावना बोकेका बुर्किना फासोका राष्ट्रपति इब्राहिम ट्राओरे आजको हाम्रो कार्यक्रमका लिडर अफ द विक।
लिडर अफ द विकमा बुर्किना फासोका राष्ट्रपतिको यो जानकारीपछि अब भने कार्यक्रममा जानकारी पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 5 वर्षका लागि राजनीतिमा प्रतिबन्ध लगाइएको छ। पाकिस्तानको निर्वाचन आयोगको आदेशअनुसार खान आउँदो 5 वर्षसम्म चुनाव लड्न नपाउने हुनु भएको छ। आयोगले खानलाई सम्पत्तिको गलत घोषणा गरेकोमा दोषी ठहर गर्दै अयोग्य ठहर गरेको हो। खानको निर्वाचन क्षेत्र अब खाली रहनेछ। पाकिस्तानी कानुन अन्तर्गत दोषी व्यक्ति तोकिएको अवधिको लागि कुनै पनि सार्वजनिक पदमा उम्मेदवार हुन नसक्ने व्यवस्था रहेको छ। खानमाथि प्रधानमन्त्री पदमा रहँदा प्राप्त महँगा उपहारहरू बेचेर सरकारी कोषमा जम्मा नगरेको आरोपमा अदालतले गएको शनिबार 3 वर्षको जेल सजाय पनि तोकेको थियो। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई भ्रष्टाचारको अभियोगमा 3 वर्षको जेल सजाय सुनाए लगतै लाहोर स्थित उहाँकै घरबाट पक्राउ गरिएको थियो। पाकिस्तान तहरिक ए इन्साफ पीटीआई पार्टीका नेता खान सन् 2018 को मेमा प्रधानमन्त्री बन्नु भएको थियो। खानलाई संसदले अविश्वासको प्रस्ताव पारित गरेपछि सन् 2022 अप्रिल 10 मा पदमुक्त हुनुभएको थियो। गत मे महिनामा खानलाई इस्लामाबादमा भ्रष्टाचारको आरोपमा पक्राउ गरिएको थियो र केही समयका लागि हिरासतमा राखिएको थियो। पूर्व प्रधानमन्त्री खानको पक्राउलाई लिएर उहाँको पार्टी पाकिस्तान तहरिक ए इन्साफ पीटीआईका समर्थकहरू सडकमा ओर्लिएका थिए र प्रहरीसँग झडप गरेका थिए। दलको आन्दोलनको दबावपछि उहाँलाई 3 दिन हिरासतमा राखेपछि रिहा गरिएको थियो। खानले लामो समयदेखि यस वर्षको अन्त्यमा हुने निर्वाचनमा भाग लिन नदिनका लागि पक्राउ गर्ने षड्यन्त्र भइरहेको बताउँदै आउनु भएको थियो। ट्रायल कोर्टको 3 वर्ष जेल बस्नुपर्ने निर्णयलाई चुनौती दिँदै नेता खानका वकिलहरूले पुनरावेदन दायर गरेका छन्। पूर्व प्रधानमन्त्री खानलाई राजधानी इस्लामाबादबाट करिब 60 किलोमिटर पश्चिममा रहेको ऐतिहासिक एटिक सहरको बाहिर भागमा रहेको औपनिवेशिक युगको जेलमा राखिएको छ। तल्लो स्तरको उक्त जेलमा अमानवीय ढङ्गले उहाँलाई राखिएको उहाँका वकिल मिसाल युफुजाईले बताएका छन्। सातभर विश्वमा भएका रोचक प्रसङ्ग र घटनाहरू समेटेर तयार पारिएको कार्यक्रम द वर्ल्ड दिस विकमा यो खबरपछि अब भने पालो भएको छ एउटा रोचक सामग्री प्रस्तुत गर्ने र यो प्रसङ्ग छिमेकी मित्र राष्ट्र चीनको। ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक मनमोहकताले भरिएको चीनमा अनेकौं रोचक किस्सा कहानीहरू रहेका छन् र आजको कार्यक्रममा चीनको उत्तर पश्चिम कानु प्रान्तको भित्री भागमा रहेको रङ्गीन पहाडहरूको श्रृङ्खला चाङयेको किस्सा हामी प्रस्तुत गर्दछौँ। चीनको उत्तर पश्चिमको भित्री भागमा श्रृङ्खलाबद्ध पहाडहरू छन्। यसलाई रङ्गीन चाङए तान्स्या भनिन्छ। यहाँ तपाईले इन्द्रेणीको रङ भेट्न सक्नुहुन्छ। यहाँको भूभाग यति प्रतिकूल छ कि घाँसले पनि अस्तित्वका लागि सङ्घर्ष गर्नुपर्छ। त्यसो भए यस्ता रङहरूको चित्रपट कहाँबाट आयो? कल्पना गर्न गाह्रो छ, तर इतिहासमा यो क्षेत्र एउटा ताल थियो। यी बहुरङ्गी पहाडहरू ताल तलैयाहरूको दीर्घकालीन भूचालबाट विकास भएका हुन्। तापक्रम र आर्द्रतामा परिवर्तन र विभिन्न खनिज तत्त्वहरूको अस्तित्वको कारण, साथै विशेष गरी तालले ठिग्राएको विविध फलामका कारण यी विशिष्ट रङ्गीन पहाड बनेका छन्। यो प्राचीन रेशम मार्गको एक भाग पनि हो। 700 वर्ष अघि मार्को पोलोले एक पटक यो ठाउँको भ्रमण गरेका भनिन्छ। तर मार्को पोलोको तुलनामा आज हामी धेरै रमाइलो गर्न सक्छौँ। यी सामग्रीहरूसँगै आज हामी कार्यक्रम द वर्ल्ड दिस विकको अन्त्यमा आइसकेका छौँ। अर्को साता पनि हामी विश्वमा भएका रोचक प्रसङ्गहरू, घटनाक्रम समेटेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त नमस्कार।